नमस्कार साथीहरू, अहिले म ओखलुङ्गाको शनिबारे हाटमा छु। यस अगाडिको भिडियोमा मैले ओखलुङ्गा बजारमा के पाइन्छ भनेर पनि बनाएको थिएँ। त्यो लगतै अहिले म ओखलुङ्गामा उत्पादित बुङको आलुको मूल्य कसरी छ, यो ओखलुङ्गाको शनिबारे हाटको सङ्कलन तथा बिक्री केन्द्रमा बुङको आलु कसरी पाइन्छ, यहाँबाट कहाँ कहाँसम्म जान्छ, त्यो विषयमा म थप भिडियो बनाउन गइरहेको छु। मेरो ब्लग हेर्दै गर्नुहोला, मेरो ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला यो ब्लगलाई। आउनुहोस् अब सुरु गरौँ। पहिला अहिले यो ओखलुङ्गाको शनिबारे हाटमा आइपुगेको छु। शनिबारे हाटमा विशेष गरी यो एउटा छुट्टै स्टल चाहिँ बुङ आलुको रहेको छ, अथवा ओखलुङ्गा उत्पादित आलुको रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ओखलुङ्गाको बुङ आलु होइन चर्चित, यो पूर्ण रूपमा अर्ग्यानिक हुन्छ। यहाँ चाहिँ बिक्री भइरहेको छ यता ल लानु पर्यो लानु पर्यो बुङ आलुमा जन्मेको फुच्चे भनेर भन्नु पर्यो होइन। कसरी छ, कहाँबाट ल्याउनु भएको छ, कसरी छ बुङ आलु? ए सोलुबाट ल्याउनु भएको? सोलुबाट कुन ठाउँबाट? सोलुबाट ओखलुङ्गा जन्द्र उहाँहरू ठेकदार हुनुहुन्छ, मैले थाहा पाइसकेँ होइन। किनभने कसरी छ भन्नु त? यो रातो आलु हो, सेतो आलु? ए लोसे आलु त छ, बुङ आलु भन्न चाहिँ मिल्दैन लोसे आलुलाई होइन। ए कसरी छ, मूल्य कसरी छ यो लोसे आलुको? पैँतिस। ए यसको उसको दाना अनुसार फरक फरक छ होइन मूल्य, 35 र 40 छ लोसे आलु। ल तपाईँहरू कताबाट आउनुभयो दाजुहरू? बिउटारबाट आउनुभयो? के लिएर आउनुभयो, लोसे आलु ल्याउनु भएको छ कि बुङ आलु ल्याउनु भएको छ? आलु पनि छ, लोसे पनि छ। बुङ आलु पनि छ, लोसे। लोसे कसरी छ, बुङ आलु कसरी छ? मैले 35 दिएछ सेतो। सेतो 35 यो सेतो सेतो आलुलाई हामी लोसे आलु भन्छौँ साथीहरू। लोसे आलु भनेको चाहिँ त्यो बारीहरूमा लगाएको आलु हो। बुङ आलु भनेको चाहिँ तपाईँहरूलाई मैले भन्नैपर्छ, त्यो विशेष गरी चाहिँ अब थुप्रा थुप्रा बनाएर होइन, झारपातको चपरीलाई थुप्रा थुप्रा बनाएर चाहिँ त्यसमा चाहिँ अब रोपेर अर्ग्यानिक ढङ्गले चाहिँ उत्पादन गरिएको आलु चाहिँ बुङ आलु भन्छ होइन। बुङ आलु चाहिँ कसरी छ, पासाङ रातो आलु भन्छ होइन, बुङ आलु रोपिन्छ रातो त मुङ्गै छ, 50 रुपियाँ छ यो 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 पासाङ रातो आलु हो। यो 50 रुपियाँ दाना छ, ए केजी छ यो चाहिँ हेर्न सक्नुहुन्छ, दाना भन्न मिलेन होइन दाजु, दाजु रिसाउनु हो। ल यो बुङ आलु हो, कसरी सम्पर्क गर्ने तपाईँले, अब जस्तो अब बुङ आलु कसरी बाँग्न चाहनुभयो भने होइन, बाहिर कतै पनि पठाइदिनुहुन्छ तपाईँले? पठाउँछौँ नि, नम्बर भनिदिनु त मलाई, मुख जाँदा आउँदैन, मुखमा आउँदैन। ल ठिक छ, तपाईँले ल भनिदिनु त, उहाँको नम्बर भनिदिनु त, नम्बर यहाँ देखाउँदै गर्नु ल। यो सबै अब यतापट्टि क्या भेट्नु, 98-64-18-92-45 98-64-18-92-45 ल ठिक छ। यो यताको सबै बुङ आलु हो, यो लोसे पनि छ, लोसे पनि छ, कुनै कुनै बुङ आलु छ। ल आलु किनमेल गर्नु त भारै छ होइन, अब यो चाहिँ ओखलुङ्गाको तरकारी बिक्री केन्द्र भनौँ होइन, अथवा आलु बिक्री केन्द्र, यहाँनिर चाहिँ आलु नै आलुले भरिएको छ यो केन्द्र चाहिँ, त्यसो भए एकदम ठिक छ। ल यो कहाँबाट ल्याउनु भयो आलु? टेम्के हजुर, डेम्के कहाँ, सोलुको? ए सोलुको, सोलुको आलु समेत आउँदो रहेछ है ओखलुङ्गाको बजारमा। कसरी हो यो आलु, 40 रुपियाँ केजी? लोसे हो कि बुङ आलु हो? लोसे, लोसे आलु। अघि पनि मैले भने लोसे आलु भनेको यो बारीमा लगाइने आलु हो, सेतो आलु भन्छ होइन विशेष गरी। ल यतापट्टि बुङ आलु जस्तो छ त होइन आमा, कि के हो? ए कसरी हो यो आलु, 40? कुन आलु हो यो, सेतो आलु हो? ए सेतो आलु, सेतो आलु बुङ आलु भन्न मिलेन, बुङ आलु चाहिँ आएको छैन क्या यसपालि, अलिअलि आएको होला ह दाजु, बुङ आलु आएको छैन? ए ल बुङ आलु चाहिँ यहाँनिर पासाङ रातो आलु यहाँनिर होइन जातको आलु छ, यो चाहिँ रातो रातो हुन्छ कि, हेर्नु त
yata badi yo yo area ma ratu ratu dekhnu bhayo ni yo pasang ratu alu bhancha bishesh chai yo yahi alu chai ropera yo jat ko alu ropera bung ma phalainchha tesele pani bung alu bhanincha haina kaha bata lyaunu bhayo patale bata lyaunu bhayo kasari parcha bung alu bata dinu 200 rupaya pati ko 200 rupaya kg ko kasari paro 60 rupaya kg त्यो सानो र ठुलो पनि हुँदो रहेछ नि हैन कुनै कुनै तपाईको नाम मेरो त साइला साइला हजुर ल साइला दाजुको बुङालो हैन भने भनेपछि पाउने त अ भन्दिनु तपाई यो बुङालो कसरी पर्छ 200 रुपैयाँ पाथी 300 रुपैयाँ पाथी कसरी पठाउन सकिन्छ यहाँबाट जस्तो अरु ठाउँबाट कसैले हैन 60 रुपैयाँ मगाउनु भयो भने तपाईले पठाउन पनि सक्नुहुन्छ पठाउनु न बाहिर तिर पठाउनु न ए हस हुन्छ अ यो ओखलुङा बजारमा मात्रै बुङालो पाउँछ यहाँ बाजे चाहिँ यहाँ मुसुक्क हाँसेर बस्नु भएको छ हैन एकछिन मेरो क्यामेराको मेमोरी फुल हुन लागेछ एउटा भिडियो हटाउँछु त्यसपछि फेरि बाजेसँग कुरा गर्ने छ है साथीहरु साथीहरु अहिले फेरि अब मैले मेरो ब्लग सुरु गरे अ बुङालो लिएर आउनु भएको छ नि दाइ ए कहाँबाट ल्याउनु भएको छ पत्ताले कुन ठाउँबाट ल्याउनुहुन्छ तपाईले संकलन गरेर पत्ताले गरेर जनता ढाकबाट जन्तरखानीबाट हैन माथिल्लो क्षेत्र भन्नु न 2400 मिटर भन्दा माथिको उचाइमा चाहिँ बुङालो हुने गर्छ त्यो क्षेत्रबाट चाहिँ उहाँले बुङालो लिएर आउनुहुन्छ कसरी छ दाजु ल भन्दिन त यो बोराको बुङालो देखिरा छु मैले हैन 60 रुपैयाँ केजी केजीको 60 रुपैयाँ ल पासङ रातो आलु हैन यो चाहिँ बुङमा फलेको आलु पूर्ण रूपमा अर्गानिक आलु छ हेर्नु त यो चिटिक परेको डल्ला पनि कस्तो हैन मिलेको गोला गोलाका ढङ्गको छ हैन आलु अर्गानिक हो पुरै पुरै अर्गानिक हो अनि तपाईले हजुर भन्नु त के भन्दै हुनुहुन्छ यसमा चाहिँ हामी चाहिँ बुङको हुन्छ हजुर खासमा यो त्यो युरियाहरु के युज हुँदैन त्यो अर्गानिक हुन्छ नि बुङकोले भनेको हुन्छ त्यसमा यो अलि युज हुन्छ तपाई किसान हो ए किसान हुनुहुन्छ है तपाईहरुले जस्तो अब माथिल्लो क्षेत्रमा यसपाली कानेर तपाईले जन्तरखानीमा लगाइरहनु भएको छ कि कता ए यसमा चाहिँ मल हुँदैन मल हुँदैन मल तराईमा त यो मल हुन्छ हैन मकै हुन्छ गाउँमा हुन्छ मल हुन्छ यसमा चाहिँ यो बुङमा चाहिँ मल हुँदैन बुङ त्यो खोनेको छ त्यो कोलेको हुन्छ त्यो कोलेको मात्र हुन्छ ठीक छ अनि जस्तो अब कसैले बुङको आलु किन्न खोजे भने तपाईले कसरी सम्पर्क गर्ने नम्बर भन्दिन न मेरो नम्बर 9847 हजुर 9847 25 67 14 9847 25 67 14 ल त्यो नम्बरमा सम्पर्क गर्नु भयो भने तपाईको नाम बताइदिन त धनबहादुर कार्की ल उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ आलुहरु चाहिँ अब कति सम्म पठाउन सक्नुहुन्छ तपाईले माग अनुसार पठाउन सक्नुहुन्छ तपाईको घर चाहिँ कहाँ हो बिउटार हो ए सिनापा साथ हैन ठीक हो ठीक हो ल यहाँ यो लोसे आलु पनि बढी मात्रामा देखिरा छ हैन अलि यसपालि किन अलि कम कम मात्रामा बुङालो देख्छु त यसपालि के पानी आलु अब खन्दै छ नि त भर्खर ए अ त्यही भर होला भर्खर भर्खर आउँदै रहेछ नि त खन्ने सिजन भयो ए ठीक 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 यो बुङ पे बुङालो ल यता यता पनि हेरौ नि त हैन के छ यनेर आलु लिन आउनु हो दिदी कस्तो लाग्यो त आलुको मूल्य आजको धेर महँगो लाग्यो ए हो र महँगो लाग्यो ल ठीक छ हामीलाई चाहिँ अलि महँगै लाग्छ किनभने बाहिरकालाई सस्तो लाग्न सक्छ हैन ल ठीक छ के छ तपाईहरुकोमा बुङालो पनि छ कि को हुनुहुन्छ ए न दाजु उहाँ पुरै पुरै व्यस्त पुरै व्यस्त हुनुहुन्छ उहाँ बुङ्गे आलु होला हैन 5 केजी पुग्यो दाजु बोल्ने फुर्सद छैन आज शनिबारको दिन हैन यो तपाईहरुले बुङ्गे आलु किन्नु भएको ए ठीकै आलु भनेको ए अङ्कल त भ्याइन रहेछ उता भन्दिनु हो नि ठीक छ व्यस्त हुनुहुन्छ हैन पहिले जोखौ न हैन दाजु ए किन्नु भएको यो बुङ्गे हैन दाजु ए बुङ्गे आलु ल भन्ने यस्तो आलु खाएर खाइ हैन हेर कुन छ त बोरा भएको म काट्दिन्छु त्यसो हो तपाईँले पत्याउनु बोराको माथि हेर्नु त
Bora bak sih orang janda tuh pas pernah, kau kau ada kata kau? Kau sih ketemu lagi pas pernah. Kita mau ke Allah mau pas pernah gram sih bora bak mana lah? Dah nu barat, boleh pursa sih lu bago. Lalu tentatif ya, mungkin buih sakit, mana bunga alu, kosir rasa, ane lusi alu, kosir rasa. Yang sih atau rata orang sih, kota putih alu itu thaban, itu bunga alu ini nala. Oleh korak dek deh lah, woi na alu leher ini udah tuh, ya tomat lah, ya lah, alu nih leher ini ya, tuh ini tuh, lah, tiksa tiksa lah, oh oh oh, ini aneh tuh dehri biar lagi saya tuh alu go, alu leher ini udah, yuk, sampai jana alu ko birbar sa. Aduh, kena kalai. Lalu kita cirongi esok baru. Lalu pesta-pesta beda aja, ya. Sore baru. Nih kayak beda, udah pada sisolan atau apa sih? Ada mau ruki ya, ini. Kiasa. Alu lina unu. Oh, kiasa. Lah, alu kosir rasa alu, ada kah alu? 30, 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
पुरो त्यस हो ल एता धम्मा धम छ आलु होइन अनि शीतलपुरतिर आलु हुँदैन दिदी हुन्छ नि खेतमा बाबाले खानु दिँदैन घरमा कमिला लाग्छ अँ नभए त 30 40 हजारको आलु लेख्न मान्छे किनेर खानु परेछ ए त्यही त ठीक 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 बाबाले तपाईँ कसरी किन्नुभयो त आलु आज 35 किलो म पनि अब अलिकति थोरै आलु किन्नु पर्यो अलिकति राम्रो खालको आलु कान्ने छ एक ठाउँ अब त्यहाँनिर छिचोल्नै नसकिने भयो भिड टक्क साथले कति छ पैसा होइन हेर्नुपर्छ गोजीमा पैसा सकिन लागेको थियो एक केजी दुई केजी आलु चाहिँ किन्नु पर्यो ल हामी जहिले लाने आलुलाई ल हामी लहर बेच्ने हो के हो अनि ल नवरा दाइ के हो केतुकेतिरबाट पनि प्रतिनिधित्व छ यता अब पुरै बोरै हान्न लागि है हो र अनि यतिको गाला त बनाउनै पर्यो होइन आलुवाला गाला होइन यो सोलुको हो यो यो लोसे लोसे हो यो लोसे यो मिठो हुँदैन कि हो लोसेले यसमा के फरक छ र बुङ र लोसे त आकाश पातल भयो नि यो बुङ होइन होइन यो त लोसे हो लोसे भनेको चाहिँ लोसे भनेको बारीमा फलाएको बुङको चाहिँ कुन हो यो बुङको त यो डल्लो यस्तो हुन्छ क्या चिटिक्क परेको यो गोलो गोलो चाहिँ अलिक राम्रो हुन्छ क्या गोलो खालको हुन्छ क्या बुङको आलु बुङको चाहिँ साथीको ल उहाँहरू आलुको भाउ बुझिरहनु भएको छ यहाँ दाजु अलिक फुर्सद भयो जस्तो लाग्यो अलिकति अब एक केजी दुई केजी जति चाहिँ आलु बोक्दिएर जाउँ अब चट्ट साथले खाँदा पनि रमाइलो हुन्छ कहाँबाट ल्याउनु भयो दाजु यो आलुहरू चाहिँ तपाईँले ल्याउनुहुन्छ पत्तालेको ए प्राय पत्तालेको बढी आइरहेको छ उता जन्तर खानेतिरको ए कुरो त्यसो हो खानामा अहिले म दुध गुन्द नौ पारेर अहिले माथि ल्याउँदाखेरि केजीको डिजिटको 25 पैसा त माथि नगरपालिकादेखि लिइरहेको छु नगरपालिकाले लिइरहेको छ किन अब किन लियो त्यो पनि मैले 2 रुपियाँ 25 पैसा अनि यहाँ मान्छेले मैले 60 रुपियाँ जन्तु नौ गरेछ अनि मैले
त्यो गर्दाखेरि एक केजीको 2 रुपैयाँ 25 पैसा रुपैयाँ उठाइराछ सोलो दूध गुण नगरपालिकाले ए अ हिजो पत्तालीमा काटेर राखेको 800 रुपैयाँ खै चिट चिट छ यहाँ नि देखाउन त त्यो चिट मैले माथि छोडेको छु उनीहरुले गाउनेहरुले हामी यसरी दिनैनु भने कति कति ल्याउनुहुन्छ एक चोटीमा एक एक चोटीमा पुलेरमा तपाईको 8 मुरी मात्र आउँछ 8 मुरी हजुर ए त्यो बिल मैले हिजो लिएर आउनु भने म राख्छु र अब फेरि सब्जीहरु अहिले तपाईको 8 मुरी 8 मुरी भने कति केजीको बिल काट्नु भयो 800 रुपैयाँको बिल काट्नु हो अ 800 रुपैयाँको हजुर ए अनि यो गरेको छ अब किनभने अब उहाँले भन्नुहुन्छ कि पुलिसहरुले नर्पाले पुलिस राखेरे छ ए अनि उनीहरुले भन्नुहुन्छ कि हामीले हामीले त्यस आको छ यसरी हामीले माथिभरि पठाएको त्यो कारणले हामीले काट्नु भन्यो त्यसो भने गल्बती 2-3 घण्टा गर्दा फेरि रात परेर राति म ठ्याक्कै 9 बजे यहाँ पुग्नु अ ए आलु बोकेर आको ए त्यस्तो छ अनि त्यसो गर्दा खेरि अब त्यस्तो लागि उहाँहरुले गर्नु हुन्छ हैन अब त्यो गाउँलेहरु सबै मिलेर गर्छु भनेर चाहिँ के गर्छु हैन नभदेखि आलु माथि तपाईको माथिको निस्किन गर्दा खेरि चाहिँ हामीले चाहिँ यो आलु त 90 रुपैयाँ बेच्ने स्थिति आउँछ हो अनि गाडी भाडा अब रोडको छेउमा हुँदैन बोक्नु पर्छ 1-1.5 घण्टाको बाटो निकाल्नु बोक्नु पर्छ हामीले अनि लोड गरेर लिएर आउँदा त्यस्तो भएर गरे हिजो मैले 800 रुपैयाँ तिरेर म आएको ल ठिक छ ए कसरी केजीको चाहिँ अहिले चाहिँ कसरी दिइरहनु भएको छ अहिले मैले ओइ बोरा लानेलाई यो रातालु बुङ्गालु रातो लानेलाई मैले 55-50 बोरामा चाहिँ 55-50 हैन हजुर अनि छानेर लानाखेरि तपाईको बिक्री के हुन्छ त्यसमा चाहिँ मैले के भन्नु तपाईको मैले 55 यहाँ यी दिदी हुनुहुन्छ उहाँले बोक्नु भएको छ तपाईले जस्तो अब अरुतिर अरु जिल्लाहरुमा पठाउँदाखेरि कसरी पठाउनु हुन्छ माथिबाट तपाईले अरुले कन्ट्याक्ट गर्नुभयो भने हैन तपाईले पठाउन सक्नुहुन्छ बाहिर कन्ट्याक्ट गर्न पठाउन सकिन्छ तर तपाईको नवीकरण गरेर तपाईको त्यो 1 केजी 2 केजीको 2 रुपैयाँ 25 रुपैयाँ तिर्न सकिँदैन अब मैले छोड्दिनु ए का पाउल अहिले म तिमीले ल ठीक छ हुन्छ तपाईले अब व्यवसाय अलिकति अब विस्तार घटाउँदै जान्छु भन्नै हुनुहुन्छ हैन ठीक छ अब आलु जस अब यो गर्दै चाहिँ हुनुहुन्छ अब कति सम्म हुन्छ हैन नगरपालिकाले करहरु अब घटायो भने तपाईले विस्तार पनि सञ्चालन गर्नुहुन्छ होला हजुर ल ठिक छ हुन्छ ल बुझियो धन्यवाद दाइले ल आजको यो आलु संकलन तथा बिक्री केन्द्रको तरकारीको अथवा आलुको भाउ पनि हामीले बुझिरहेका छौँ ल आजको मेरो ब्लग केही समापन गर्ने योजना बनाएको छ साथीहरू तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला किनभने अब सब्सक्राइब गरिदिनु भने अझ मलाई भिडियो बनाउनलाई अझ प्रेरणा मिल्नेछ साथीहरू त्यसरी पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु हुन्छ भन्ने मैले आशा लिएको छु सब्सक्राइब गर्नुभएको छैन भने अनि मेरो भिडियोलाई लाइक अनि कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्दै आजको मेरो ब्लग यहीँ अन्त्य गरेँ पुनः यस्तै भिडियोको लागि निरन्तर रूपमा मेरो युट्युब च्यानल हेर्दै गर्नु होला हस् धन्यवाद